किनकि उहाँ हुँदाखेरि पछि धेरै राम्रो थियो, हरहपर थियो, तर जब सिङ्गम हाम्रो यहाँबाट जानुभयो त्यस पछाडिको पछि अहिले नयाँ आउनुभएको इन्चार्ज हाम्रो लागि असुरक्षित र हाम्रो लागि केही गर्न सक्नु भएको छैन। प्रशासनले देखि देखि झरेर मर्छै भनेर दोखेर त झर्या त होइन नि। तपाईँको मान्छे अत्याधिक के भनेदेखि यो निसा पदार्थ सेवन गरेर लडेर मरेछ, यही मुजुल्का उठायो अहिले, भरे पत्ता लाग्ने कुरा भोलि हुँदै जान्छ भनेर त्यो अभिव्यक्ति दिन मिल्छ? हामीलाई सबैजनालाई भन्न मिल्दैन भने हाम्रो दुई चारजना प्रतिनिधिलाई राखेर बोलाएर उहाँहरू बसेर यस्तो यस्तो भइरहेछ भनेर जानकारी पाएपछि हामीलाई मन शान्त हुन्थ्यो नि त। मन पोलेछ मन उल्लेख छ क्या यहाँ असफल हुन सकेका छ। आज पछिमा घटेको घटना चार दिन बितिसक्दा पनि कल डिटेल्समा लगेर त्यसलाई हेरेर कतिखेर फोन आयो, कुन नम्बरबाट फोन आयो, त्योबाट गएर चाहिँ दुई दिन पत्ता लगाउने कुरा चाहिँ अहिलेसम्म पत्ता लगाएको। यहाँका पुलिसलाई माथिको दबाब छ भनेदेखि दबाब छ भन्नु पर्यो, यहाँका पुलिसले सपोर्ट गर्छ नि त, ज्यान दिएर सपोर्ट गर्छ नि त, कि उहाँहरू जागिर मात्रै जोगाउने हो भने जागिर ठुलो कुरा होइन। आउँदाखेरि पुलिस प्रशासनले यहाँ छिर्न तपाईँ सम्बन्धित मान्छे छिर्नु भन्नु, हामी जनता पत्रिको जनता हौँ, हामी हाम्रो छिर्ने अधिकार छैन भने अस्ति जस्तो सिकाबारको केस भयो त्यस्तै दुई चारजना मात्रै छिर्ने भयो, त्यो केस डिसमिस हुनसक्छ। हामी भनेको यहाँको लोकल मान्छे, हामीले बोल्ने अधिकार छ, यो प्रशासन भनेको हामीले बनाएर राखेको हो। जब गस्ती गर्दैन उनीहरू एउटा के अरे हेलमेट नलाएको मान्छे पक्रेर कुटेर थुन्छ भने यस्तो केसमा तपाईँलाई फोन डिटेल छ नि त, फोन डिटेल्स उसले निकाल्न सक्दैन, एउटाले सिलिन्डर गर उसलाई पक्रेको भनिरहेको छ अहिले, उसले आफै सिलिन्डर गरेको एउटा सेफ्टीको लागि गर होला, तर कल डिटेल्स उसले निकालेर सबै मान्छेले त्यो कल गर्ने मान्छेलाई किन पक्रिँदैन होइन? उसले आफ्नो सेफ्टीको लागि विराटनगर इटरीबाट डङ्गा दुने प्रहरी बोलाउन सक्छ भने ऊ त केही कमजोरी चुकेको छ र त बोलायो उसले सेफ्टी। हामी यहाँ बबल गर्न पनि आएको होइन, कि एउटा हामीले छानबिन होस् भनेर मात्र आएको थियौँ, तर सेफ्टीको लागि उसले मगायो भने एउटा लास उठाउन चाहिँ उसले आफू हतार हतार छिटो छिटो गरेर माथिबाट झरेर खसेको भन्ने बनायो। एउटा झरेको मान्छे नाङ्गै झर्दैन क्या, त्यहाँ मान्छे नाङ्गै मातेको भए पनि झर्दैन होइन, तर उसले पुलिस प्रशासनले त्यो एउटा भनौँ न गैर जिम्मेवारी जवाबदेखिरहेको छ, रक्सी खाएर झरो प्रशासनले देखि देखि झरेर मर्छै भनेर दोखेर त झर्या त होइन। तपाईँको मान्छे अत्याधिक के भनेदेखि यो निसा पदार्थ सेवन गरेर लडेर मरेछ, यही मुजुल्का उठायो अहिले, भरे पत्ता लाग्ने कुरा भोलि हुँदै जान्छ भनेर त्यो अभिव्यक्ति दिन मिल्छ? प्रशासनले देखेर झरेको मान्छे हो त्यो एउटा, यता सामान्य केस जस्तो भनौँ न हेर्दाखेरि त्यो कल्पिसन सबै पक्रिने मान्छे आज चार दिन पनि पत्ता लाउन सक्दैन। एउटा कमल नेपालले चाहिँ उहाँ आफै सिलिन्डर गरेको मान्छेलाई ल्याएर चाहिँ इन्भेस्टिगेसन हुँदैछ भन्छ भने यो सरासर उसले दबाउन खोजिरहेको छ, दबाउने कुरा कुरा दबाउने खोज्नु सकेको तपाईँको राजनीतिकरण यहाँ भइरहेछ भन्ने हामीलाई शंका लागिरहेछ। योभन्दा अगाडिका इन्चार्ज सिङ्गम नामले परिचित नरेश केशव भट्टराईले चाहिँ कतिको उहाँको आवश्यकता कतिको बढिरहेको छ, उहाँको कस्तो छ? उहाँको अहिले आवश्यकता निकै नै बढिरहेको छ होइन। हेर्नुपर्दाखेरि यहाँ हाम्रो नगरपालिकाले पनि अहिलेसम्म होइन केही गर्न सकेको छैन। हेर्नुहोस् यत्रो जनताहरू आक्रोशित भइरहेको छन् होइन, उनीहरूलाई कन्फिडेन्स छ हामीले यो हत्याकाण्डलाई पर्दाफास गर्न सक्छौँ भनेर, तर यहाँ नगरपालिकाबाट चाहिँ हामी केही त्यस्तो राम्रो खालको पक्ष नै आएको छैन। यो सबै घुस यो ब्राइब गरिसकेको छन् जस्तो लाग्छ होइन हामीलाई चाहिँ। यो अहिले चाहिँ सिङ्गमको जरुरत चाहिँ यहाँ सिङ्गमजी जो हुनुहुन्थ्यो केशव भट्टराईज्यू, उहाँ चाहिँ अहिले उहाँ जस्तो इन्सपेक्टर चाहिँ हाम्रो यो पत्रीमा चाहिँ एकदमै आवश्यकता छ अहिले। अहिलेको यो नजर अहिले अहिलेलाई हेर्ने हो भने चाहिँ यहाँ पत्रीमा एकदमै नराम्रा पुलिसहरूलाई हालिदिएको छ भन्ने मलाई लागिरहेको छ। तिन तिनवटा प्रहरी निकाय हुँदाखेरि पनि यहाँ केही मान्छेहरूले त्यत्रो दबाब दिँदा पनि प्रहरीले केही गर्न सकेको छैन म भन्न चाहन्छु। त्यसैले हामीलाई त्यो सिङ्गम जस्तो मान्छेहरू चाहिँ अलिक आवश्यकता छ पत्रीतिर। उहाँले कस्तो कार्यहरू गर्नुभएको छ अगाडि? उहाँले त निकै नै राम्रो, जहाँ गजडियालाई समेत चुरोट खानेलाई समेत त्यो अहिले यहाँ 10 बजे पनि यहाँ होटलहरू रक्सी थानाहरू यहाँ खुल्ला हुन्छन् 10 बजेसम्म, त्यो बन्द गर्नुभएको थियो उहाँले। उहाँले धेरै निकै असल कामहरू गर्नुभएको थियो है, उहाँको बारेमा हामीले भनेर नै सकिँदैन। उहाँ एक इमान्दार र असल प्रहरी हुनुहुन्थ्यो, उहाँले फोर्स पनि एकदमै राम्रो तरिकाले मेन्टेन गर्नुभएको थियो, यताउति बाइकमा गाडीमा है पुरै पुलिस प्रशासनलाई चाहिँ घुमाइराख्नु भएको थियो, हाम्रो सुरक्षा चाहिँ राम्रो तरिकाले गरिदिनु भएको थियो।
यहाँ किनभने अब भाइ युवाहरू सबै ट्याम्पे भित्ती भएको युवाहरूलाई पनि सुधारेर एकदम सभ्य समाज बनिस बनाउनु भनिसकेको थियो। अहिले यो पथरीमा चाहिँ यसरी अशान्ति मचिरहेको बेलामा चाहिँ उहाँको आवश्यकता कति महसुस गर्नुहुन्छ? उहाँ जस्तै उहाँ एक किन एक व्यक्तिलाई मात्रै भन्ने कुरो होइन, उहाँ जस्तै नेपाल प्रहरी चाहिँ यो ठाउँलाई चाहियो भन्ने कुरो चाहिँ यहाँको मान्छे हामीले सोचेका छौँ। कस्ता कस्ता कार्यहरू गर्नुभएको थियो उहाँले? तपाईँको बजारमा एउटा बजारमा सुव्यवस्थाको लागि युवाहरू जुन साना भाइ बहिनीहरू जसरी बिग्रेका थिए र यो बेलुका झगडा कुटपिट विभिन्न हुन्थ्यो यसको लागि चाहिँ उहाँले न्यूनीकरण पनि हदैसम्मको न्यूनीकरण, किनभने उहाँको अनुहार देख्ने बित्तिकै पनि भाइ बहिनीहरू छेउ पर्दैन थिए, भन्नुको मतलब आफ्नो घरमा जाने, आफ्नो काम गर्ने या बजारमा हल्लिएर नबस्ने या कामदेखि कामकारी मान्छेदेखि बाहेक बजारमा कोही पनि तपाईँको अनावश्यक मान्छे नबस्ने स्थिति बनाइदिनु भएको थियो। मैले अहिले यसरी अशान्ति भइरहँदाखेरि चाहिँ आफूलाई कतिको सुरक्षित असुरक्षित के महसुस गर्नुहोस्? हामीलाई त अब तपाईँको यो काण्डले गर्दाखेरि चाहिँ असुरक्षितै महसुस भएको छ, किनभने हामी अब व्यापारीहरू होइन, व्यापारीहरू आफ्नो आफ्नै घर दलानमा या व्यापारको सटल वरिपरि नै मरिनु पर्दाखेरि तपाईँको असुरक्षित अपराधिक गतिविधि हदैसम्मको बढेको देखियो। भनेपछि यो ठाउँमा अझै पनि सिङ्गम जस्तो इन्सपेक्टर चाहिँ त्यस्तो त्यस्ता खालका चाहिँ दक्ष इन्सपेक्टरहरू चाहिँ यहाँको र सुशासन दिन सक्ने खालको प्रशासन चाहियो। सिङ्गम नामले परिचित केशव भट्टराईजी, केशव भट्टराई तपाईँहरू स्थानीयको नजरमा चाहिँ कस्तो हुनुहुन्छ? उहाँ हुँदा एकदमै शान्त थियो, 10 बजे पछाडि यहाँनिर एउटा पनि हो हल्ला हुँदैन थियो, अहिले गरेको छैन, जमघट हुँदैन थियो, एकदमै धेरै नै शान्ति थियो। तर अहिले आएर एकदमै शान्ति बिग्रेको छ, अब महिनै पछि हत्या यो भइरहेछ, यो चाहिँ साह्रै नै नराम्रो छ। र यहाँको अहिलेको यो प्रशासन चाहिँ एउटा साह्रै निकम्मा जस्तै भइसकेको छ, सबैले यही आरोप लगाइरहेको छन्, मलाई पनि भित्रबाट त्यही भन्नु मिलाइरहेको छ। त्यस्तै छ, त्यस्तो उहाँ हुँदाखेरि र अहिले धेरै नै फरक छ, एकदम धेरै फरक छ, एकदम धेरै फरक छ। के छ अब उहाँको आवश्यकताको कतिको महसुस गरिरहनु भएको छ? मलाई लाग्छ उहाँको बोल्ने दम नै छैन जस्तो लाग्यो। अब यो हुन त मैले यत्र उसबाट मिडियाबाट भनिरहेको छु होइन, त्यहाँदेखि यहाँको इन्चार्जको अहिलेको इन्चार्जको यहाँको इन्चार्जको उर्लाबारीको इन्चार्जले आएर हामीलाई चित्त बुझाउनु भयो, उहाँको बोल्ने तरिकाहरू हामीले अनुसन्धान गर्दैछौँ, भन्न अहिले मिल्दैन, हाम्रो 2-4 जना प्रतिनिधि राखेर मात्रै उहाँहरू प्रतिनिधिले मात्रै भन्नुहुन्छ, हामीले चाहिँ बाहिरबाट आउट गर्न मिल्दैन भन्नुभयो, हामीलाई चित्त बुझ्यो। तर यहाँको इन्चार्जले केही भनै सक्नुहुन्न, त्यस्तो कुराहरू चित्तै बुझाउनुहुन्न, कसरी हुन्छ यस्तो अवस्थामा चाहिँ सिङ्गम जस्तो प्रहरीको चाहिँ कतिको आवश्यक? यो देशमा धेरै नै आवश्यकता छ, सिङ्गम जस्तो चाहिँ हुनु भने यो देशै हाम्रो देश स्वर्ग हुन्थ्यो जस्तो लाग्छ हामीलाई, यति शान्ति सुरक्षा महसुस गरेको थियौँ। तर सही बाटो हिँड्ने इमान्दार व्यक्तिहरूलाई चाहिँ यो थियो, जो अलिकति नकारात्मक प्रविधिका फटा खालकालाई चाहिँ असर परेको थियो होला, मलाई लाग्छ साह्रै नै असर परेको थियो। हामी एउटा व्यवसाय गर्छौँ, हामी सिम्पल मान्छे हौँ, स्वच्छ मन लिएर हिँड्छौँ होइन, यस्तो मान्छेलाई चाहिँ यहाँ स्वर्ग नै हुन्थ्यो जस्तो लाग्छ यो देश। कसरी सुरक्षा दिनुभएको थियो उहाँले नगरलाई? हजुर हजुर, आफै गस्तीमा हिँड्नुहुन्थ्यो कि कसरी? आफू पनि गस्तीमा हिँड्नुहुन्थ्यो र अन्याय गर्नुहुन्थेन, उहाँले एकदम न्यायिक खालको हुनुहुन्थ्यो। पछिल्लो समय यो मोरङको जुन पथरीमा लगभग यो अपराधिक क्रियाकलाप अखडा जस्तै भएको छ, यो 5-6 वटा केस हत्याकै त्यो पनि जघन्य अपराध भइरहेको छ कि, यो चाहिँ के कारणले यहाँ चाहिँ यस्तो भयो जस्तो लाग्छ हजुरलाई? यहाँको अब मलाई लाग्छ अलिकति प्रशासनको कम्प्लेन त एउटा एक नम्बरमै आउँछ होइन, अब एउटा नियम छैन, हेर्नु 12 बजेसम्म कन्सर्टमा जान दिने, कन्सर्ट राख्न दिने, खेलाउन दिने, त्यो 10 बजेदेखि पछाडि त बन्द हुनुपर्छ नि त, शान्ति सुरक्षालाई हेरेर हुने होइन। र अब त्यो कन्सर्टमा 90% मान्छे चाहिँ सही मान्छे जान्छ जस्तो लाग्दैन, रातिको कुरा 10% मान्छे मात्रै जान्छ, त्यहाँनिर हेर्नुलाई जम्मैले प्रायः प्रायः 90%ले भन्छ है ड्रिङ्क्स गरेका हुन्छन् त्यहाँ साँझमा राति जाने मान्छे, राम्रो मान्छे भोला चाहिँ मान्छे जाँदैन पनि, त्यस्तो लाग्छ मलाई, मेरो व्यक्तिगत धारणा हो, नमिलाउनु सक्छ। कन्सर्ट त अहिले यो पछिल्लो उदाहरण हो, त्यो बाहेक अरू घटना त अरू अरू केसले पनि भएको छ नि, त्योभन्दा अगाडि त मात्रै त मलाई पनि थाहा छैन होइन। सिक्काबारको पनि त राति नै भएको, त्यो पनि खै त्यसको पनि प्रवृत्ति जुन यो अहिले जस्तो छ त्यस्तै त्यस्तै केस रहेछ, अलिकति फरक छ जस्तो लाग्छ हामीलाई होइन। अब सिक्काबार भनेर डान्स गर्ने ठाउँ
त्यो अपराधको प्रकृति उहाँ पनि त्यो तलै लडेर यतापट्टि चोट भनेर त्यो मैले पनि हेरेको थिएँ कि योभन्दा अगाडिका इलाका प्रहरी इन्चार्ज सिङ्गम नामले उहाँको आवश्यकता कतिको महसुस गरेको छ अहिले हामी पत्रीवासी सबै नगर पत्रीवासीले उहाँलाई धेरै सम्झिरहेको छौँ किनकि उहाँ हुँदाखेरि पत्री धेरै राम्रो थियो हरहर थियो तर जब सिङ्गम हाम्रो यहाँबाट जानुभयो त्यस पछाडिको पत्री अहिले नयाँ आउनुभएको इन्चार्ज हाम्रो लागि असुरक्षित र हाम्रो लागि केही गर्न सक्नु भएको छैन के कारणले हो त्यस्तो भएको किनकि यहाँनिर के अब हाम्रो देशमा हाम्रो कानुन के भइरहेको छ कि हाम्रो कानुन पैसाले किनिएको हो कि हामी सबैजना गरिबलाई साथ दिने कुनै कानुन छैन कि हामीलाई अर्को सिङ्गम जस्तो सिङ्गम बन्न सक्नु भएन किन हाम्रो देशमा एउटा सक्षम नागरिक छैनन् अनि हामी के असुरक्षित भएर हिँड्नुपर्ने हो यसरी पहिला हाम्रो केशवजीको कार्यशैली कस्तो थियो कसरी काम गर्नुहुन्थ्यो र केशव सर यस्तो हुनुहुन्थ्यो जहाँ पनि जानुहुन्थ्यो उहाँले आफ्नो ढङ्गले गर्नुहुन्थ्यो कोहीसँग पनि एउटा कलाकार होस् या एउटा सर्वसाधारण कुनै केस भयो भने उहाँ आफै जानुहुन्थ्यो कुनै त्यहाँनिर पार्टीगत हुँदैन थियो र उहाँले गर्ने काम भनेको एकदम दर्शक जस्तै पब्लिक अगाडि सम्पन्न पार्नुहुन्थ्यो अहिलेकोले चाहिँ कस्तो गर्नुहुन्छ अहिलेकोले केही प्रश्न सोधो केही भनो उहाँले केही जवाफ दिनुहुन्न न त क्यामेरा लिएर गएर खिच्न फोटो खिच्न दिनुहुन्छ न त उहाँको कुरा हाम्रो कुरा उहाँले सुन्नुहुन्छ उहाँले केही कुरा भन्नुहुन्न किन आखिर के भइरहेको छ के उहाँ बेचिनु भएको के वर्दीको फाइदा लुट्नु भएको हो आखिर के हो यो सब